www.aradioaudio.com। कति धेरै नेता, कति थुप्रै नेता, जता हेर नेता, नेता माथि नेता। कति धेरै नेता, कति थुप्रै नेता, जता हेर नेता, नेता माथि नेता। तर यो नेपालमा नियालेर हेर्नुस् देखिदैन एउटा राष्ट्रवादी नेता, राष्ट्रवादी नेता। जात जातिलाई उचालिरहेछन्, जात जातिलाई उचालिरहेछन्, नेपाली नेपालीलाई फुटालिरहेछन्, जात जातिलाई उचालिरहेछन्, नेपाली नेपालीलाई फुटालिरहेछन्, डलर र आइसी लतारिरहेछन्, डलर र आइसी लतारिरहेछन्, नेपाल र नेपालीलाई खसालिरहेछन्। कति थुप्रै नेता, धन्यवाद यही हो। अब हामी जात जातिका नाममा अहिले विश्वमा शान्ति राष्ट्र भनेर चिनिएको नेपालमा विभिन्न जात जातिका नाममा अहिले भाँडभैलो मचाउने काम भइरहेछ। हामी सचेत हुनुपर्छ। हामी बाहिर निस्किँदाखेरि जहिले पनि त्रासमा मात्रै निस्किनु परेको छ, घरमा सम्झाएर हिँड्नुपर्ने वातावरण छ। पुलिस दाईहरूलाई त्यस्तै गाह्रो भइरहेछ। तपाईँहरूले देख्नुभयो अस्ति मात्रै टिकापुरमा त्यत्रो घटना भयो। त्यही भएर मैले सानो घरबाट हिँड्दाखेरि आउने श्रीमतीलाई कसरी सम्झाएर हिँड्ने भनेर एउटा सानो भनेको छु। पानी घट्टामा म त प्यारी फर्कन्छु, फर्कन्न पोली खोज है मेरो सट्टामा। अब के गर्नु, यिनीहरू नेताहरूले गर्दा हामीलाई फुटालिया छन्। कतिखेर कहाँ जानुपर्छ, कतिखेर घुर्नु पो हुन्छ, ठेगान छैन। त्यही भए हुनाले ल है भनेर सम्झाएर हिँड्ने हिँड्नु पर्ने अवस्था छ। नभन्दै यहाँ फोन आयो, हेर्नुहोस् ल। हेलो हेलो, के रे के रे, के रे, ए तेरिका हो र भने कस्तो फोन आयो भने होइन, ठाउँको ठाउँ फेरि किन रुन थाल्नुभयो तपाईँ? फोन आयो मान्छे त फोन आउँदा खुसी हुन्छ, बल्ल बल्ल आउने हो। कतिचोटि ट्राई गर्दाखेरि फोन आउँदा त खुसी हुने हो, रुने होइन नि त, किन रोको? मेरो स्वामी वृद्ध भइछ। जिउँदो हुँदा हुँदै श्रीमती कसरी विधवा हुन्छ? अस्ति भर्खर मलाई छोडेर त्यो रामेसँग पहिला राति रामे नै परेछ भने मलाई त टेन्सन भयो। म गएँ अर्सी नेटवर्क हेर्नकै लागि।